नमस्कार। कार्यक्रम बडीघाट गतिविधिमा यहाँहरूलाई हार्दिक स्वागत छ। बडीघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने यो कार्यक्रम तपाईँ रेडियो सारथी 107.4 मेगाहर्ज तथा सामुदायिक रेडियो परिवर्तन 92 मेगाहर्ज बुर्तिवाङबाट पनि सुन्न सक्नुहुन्छ। साथै रेडियो सारथीको आफ्नै मोबाइल एप्लिकेसनसँगै रेडियो सारथी.com.np बाट एकैसाथ प्रसारण हुने बडीघाट गतिविधि सारथीको आफ्नै युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुन्छ। हरेक हप्ताको आइतबार साँझ 7 बजेको सारथी हालचाल पछाडि प्रसारण हुने यस कार्यक्रमको पुनः प्रसारण तपाईँ सोमबार बिहान 6 बजेको कायाकैरन पछाडि रेडियो सारथीबाट सुन्न सक्नुहुन्छ भने रेडियो परिवर्तनबाट सोमबार बिहान 8 बजेदेखि र पुनः प्रसारण सोही दिन साँझ 6 बजेदेखि सुन्न सक्नुहुन्छ। श्रोता, बडीघाट गतिविधिको आजको 83औं अङ्कमा पनि उपस्थित भइसकेका छौँ प्रविधि कक्षका साथी तिलक मगरसँगै म कार्यक्रम प्रस्तोता अनिश पाठक। आजको बडीघाट गतिविधिमा हामीले प्रस्तुत गर्नेछौँ हात्तीपाइले रोगबाट बडीघाट कति सुरक्षित छ त एक सामग्री। 300 जना मान्छेमा हामीले स्याम्पल लिएर हेरेका थियौँ। त्यति बेलाको रेकर्ड अनुसार बडीघाट गाउँपालिका चाहिँ पूर्ण रूपमा हात्तीपाइले सम्बन्धमा चाहिँ सुरक्षित गाउँपालिका मानिएको थियो। बडीघाट गाउँपालिकाको आयोजना तथा सहजीकरणमा सम्पन्न भएका कार्यक्रमको जानकारी र साथमा बडीघाट गाउँपालिकाका शिक्षा शाखा प्रमुख प्रकाश बहादुर छेत्रीज्यूसँग गरिएको कुराकानी। शिक्षा क्षेत्रमा चाहिँ राजनीति प्रवेश गर्न हुँदैन, यो पवित्र क्षेत्र हो। जब राजनीति छिर्छ शिक्षा क्षेत्रमा राजनीतिक आग्रह पूर्वाग्रह हुन थाल्छ, त्यसले चाहिँ शिक्षालाई तहस नहस बनाउँछ। विद्यालयहरूमा पनि शिक्षकहरू लगायत कसैले पनि यो राजनीतिक दृष्टिकोणबाट हेर्न हुँदैन। श्रोता, कार्यक्रमको सुरुवातमा लागौं। यही चैत्र 20 गतेदेखि बागलुङमा हात्तीपाइले रोग विरुद्धको औषधि सेवन कार्यक्रम सञ्चालन भइरहेको छ। बडीघाट गाउँपालिका हात्तीपाइले रोगबाट कति सुरक्षित छ भनी पालिकाका जनस्वास्थ्य निरीक्षक चुडामडी कण्डेज्यूलाई हामीले सोधेका थियौँ। सुनौ यो सामग्री। यो भन्दा पहिला 2 चोटि बडीघाट गाउँपालिकामा भएको छ। पहिलो पटक खरवाङमा भएको हो भने दोस्रो पटक चाहिँ हाम्रो गोलीचौर आसपासमा 300 जना मान्छेमा हामीले स्याम्पल लिएर हेरेका थियौँ। त्यति बेलाको रेकर्ड अनुसार बडीघाट गाउँपालिका चाहिँ पूर्ण रूपमा हात्तीपाइले सम्बन्धमा चाहिँ सुरक्षित गाउँपालिका मानिएको थियो र अब जिल्लाभरि नै फैलिने क्रममा रहेको जस्तो देखिएकोले अहिले हामी कति सुरक्षित छौँ भनेर अहिले भन्न सकिने स्थिति छैन। बडीघाट गाउँपालिकामा औषधि खानुपर्ने संख्या करिब 28,000 हुन आउँछ। यो चाहिँ गर्भवतीहरू 7 दिनभित्रको सुत्केरी र सिकिस्त भएका बिरामीहरूलाई छोडेर रहने पपुलेसन हो। यसमा चाहिँ विदेश भएको संख्या कति छ त्यो बाहेक सम्पूर्ण आम समुदायले हात्तीपाइले विरुद्धको औषधि खाँदै हुनुहुन्छ। यसमा 2 वर्ष मुनिका बच्चाहरूलाई पनि हामीले औषधि खुवाउँदैनौँ। ट्याब्लेट खुवाउँदाखेरि मान्छेहरूलाई अनेक प्रकारका शङ्का उपशङ्का हुने र खाने भन्दा नखाने पपुलेसन धेरै हुने, जसले गर्दा चाहिँ कार्यक्रम 12 वर्षसम्म चल्न परेको स्थिति हो। बागलुङमा भन्यो भने 12 वर्ष, तर नेपाललाई भरिको कुरा गर्यो भने चाहिँ कार्यक्रम चल्न थालेको 20 वर्ष पुगेको छ। अहिले हामीले स्वास्थ्य कर्मीले नै यो औषधि टोलमा पुगेर खुवाउने भन्ने गरी निर्देशिका आएको छ। स्वास्थ्य कर्मी साथीहरूले नै औषधि खुवाउनु पर्ने भन्ने निर्देशिका बमोजिम स्वास्थ्य कर्मी साथीहरू नै पहिलो दिन उपयुक्त ठाउँमा रहेका बुथहरूमा र दोस्रो तेस्रो दिन चाहिँ बाँकी रहेका घरहरूमा पुगेर औषधि खुवाउने कार्यक्रम रहने कुरा चाहिँ म जानकारी गराउन चाहन्छु। हामीले 3 दिन म्यासिभली अभियान चलाउँछौँ। त्यसपछि छुटेको मान्छेलाई पुनः स्वास्थ्य संस्था आएर औषधि खुवाउने गरी कार्यक्रम अगाडि बढाउने कार्यक्रम रहेको छ। रनसिङकिटेनी, सिसाखानी, माथिल्लो दर्लिङ जस्ता ठाउँहरूमा चाहिँ समय थप गर्न पर्ने गरी साथीहरूको सुझाव आयो भने हामीले 3 दिनको कार्यक्रमलाई 4 दिन 5 दिनसम्म पनि सञ्चालन गर्न सकिने स्थिति छ। हात्तीपाइलेको औषधिले साइड इफेक्ट देखाउने भनेको हात्तीपाइलेको जीवाणु शरीरमा भएका मान्छेलाई मात्रै बढी हो। जसको शरीरमा हात्तीपाइलेको जीवाणु छैन उसलाई पनि यो औषधिले फाइदा गर्छ। त्यो कुन अर्थमा भन्दा मानिसहरूले अहिले जुकाको औषधि खाँदै हुनुहुन्छ। सानो बच्चाहरूलाई चाहिँ हामीले 6 महिनामा जुकाको औषधि खुवाउने कार्यक्रम राखेर औषधि खुवाउँछौँ। 5 वर्षभन्दा माथिको मान्छेलाई गाउँपालिकामा जुकाको औषधि खुवाउने कुनै पनि कार्यक्रम छैन। तर यो कार्यक्रममा चाहिँ सबैले
जुकाको औषधि चाहिँ साथसाथै खान पाउनुहुनेछ र त्यसले गर्दा पेटका अन्य जुकाहरूबाट पनि हाम्रो समुदायका व्यक्तिहरूले छुटकारा पाउनुहुनेछ। यो हात्तीपाइलेको औषधि खानको लागि चाहिँ कसैले केही सोच्नु पर्ने छैन। सबै मान्छेले एकैचोटि औषधि नखुवाइदिँदाखेरि यो समस्या बढेर यत्रो 12 वर्ष हामीले औषधि खुवाउनु पर्यो। सबै व्यक्तिहरूले एकैचोटि एकै दिन औषधि खाने हो भने यो रोगलाई हामीले सजिलै निवारण गर्न सकिने स्थिति रहन्छ। मानव इतिहासको कुष्ठरोग पछिको दोस्रो पुरानो रोग र जसले चाहिँ मानिसलाई शारीरिक रूपमा असक्षम बनाउँछ। अन्डकोश सुनिन्छ, खुट्टाहरू सुनिन्छ, मनोबल भए तापनि शारीरिक रूपमा काम गर्न सक्ने क्षमता घटाइदिन्छ। र हात्तीपाइलेको अरूलाई के फरक छ भने चाहिँ अरू रोग लाग्यो भने मान्छे निश्चित समयपछि मर्छ अथवा उसलाई स्वास्थ्य समस्याहरू बढ्दै जान्छ। तर यो 15 वर्षमै हात्तीपाइले रोग हात्तीपाइले भइसक्यो भने पनि त्यो बच्चा उसको पूर्ण जीवन 80 वर्ष नै बाँच्न सक्ने हुन्छ। शारीरिक रूपमा मानिस असक्षम हुने भयो, खुट्टै त्यत्रो ठुलो भइसक्ने भयो, हाइड्रोसिल भएपछि उसलाई अरू के भन्छ अरे यो सेक्सुअल लाइफ पनि त्यति राम्रो नहुने भयो। यही कारणले गर्दा उसलाई चाहिँ समाजमा बिहे गर्न गाह्रो हुने त्यस्ता खालका समस्याहरू, लान्छना भेदभावका कुराहरू पनि हुने भएकोले शिक्षित समुदायले नै अब यो विचार गर्न आएको हो कि भनेर प्रचार प्रसार गर्ने, तर यो रोगको बारेमा र यी औषधिको बारेमा अध्ययन चाहिँ नगर्ने। त्यही कारणले गर्दा हामी धेरै वर्षदेखि जमर्को गरे तापनि यो वर्षसम्म हामी अझै हात्तीपाइले रोगबाट छुटकारा पाउन सकेका छैनौँ। मैले सबैजनालाई अनुरोध गर्न पर्ने कुरा चाहिँ के हो भन्दा कोही पनि व्यक्ति यो औषधि खानलाई कन्फ्युज नहुनुहोस्। कम्तीमा पनि पेटमा भएका जुकाहरू मार्ने औषधि तपाईँहरूको घर दैलोमा आएको छ। यदि तपाईँमा हात्तीपाइलेका जीवाणुहरू पनि रहेछन् भने साथसाथै हात्तीपाइलेका जीवाणुहरू पनि सफा हुन्छन् र तपाईँको बाँकी जीवन सहज हुनेछ। यदि यहाँले औषधि खानु भएन र छिमेकमा अरूले पनि खाने वातावरण बनाइदिनु भएन भने असुरक्षित समुदायमा सधैँभरि हात्तीपाइलेको ढिपढिपीमा बाँच्न पर्ने अवस्था रहन सक्छ। धेरै वर्ष सरकारले पनि औषधि लिएर पाउन सक्दैन। खाडा परेका बिरामी, 2 वर्ष मुनिका बच्चा, 7 दिनभित्रको सुत्केरी र गर्भवती बाहेक सबैले खोजी औषधि खाइदिनु भयो भने कार्यक्रम पनि सफल हुन्छ र यहाँको स्वास्थ्य स्थितिमा पनि सुधार आउनेछ भन्न चाहन्छु। श्रोता, तपाईले यति बेला कार्यक्रममा सुन्नुभयो हात्तीपाइले रोगबाट बडिघाट कति सुरक्षित छ त एक सामग्री। अब भने लागौं बडिघाट गाउँपालिकाको आयोजना तथा सहजीकरणमा सम्पन्न भएका कार्यक्रमको जानकारीतर्फ। बडिघाट गाउँपालिका वडा नम्बर 2 खरबाङमा गत हप्तादेखि 65 दिने आधारभूत सिलाइ बुनाइ तालिम सञ्चालन भएको छ। सिटिभिटीको आर्थिक सहयोग, धौलागिरी बहुप्राविधिक शिक्षालय बानपा 14 को प्राविधिक सहयोगमा बडिघाट 2 को वडा कार्यालयको व्यवस्थापनमा तालिम सञ्चालन भएको वडा अध्यक्ष ढालप्रसाद शेरचनले जानकारी दिनुभएको छ। जिल्ला समन्वय समितिको सभाहाल खरबाङमा भएको उद्घाटन समारोहमा बोल्दै जिल्ला खेलकुद विकास समितिका अध्यक्ष सुनिल शेरचनले अहिले प्रविधि र प्रतिस्पर्धाको युगमा सिप बिनाको मानिस अपाङ्ग सरह हुने भन्दै सिप सिकेर त्यसलाई व्यवहारमा उतार्न आग्रह गर्नुभएको थियो। त्यस्तै वडा अध्यक्ष ढालप्रसाद शेरचनले कडा सङ्घर्षका कारण तालिम वडामा लिन सकिएको बताउँदै नियमित तालिममा सहभागी हुन परीक्षार्थीलाई आग्रह गर्नुभएको थियो। शेरचनले सिटिभिटीको सहयोगमा वडा नम्बर 2 मा मात्र अहिले 3 वटा तालिम सञ्चालन भइरहेको समेत बताउनु भएको छ। उहाँले सिप लिइसकेपछि एकल वा सामूहिक रूपमा व्यवसाय सञ्चालन गर्न चाहनेलाई वडाको तर्फदेखि साथ र सहयोग गर्न समेत तयार रहेको बताउनु भएको थियो। नेकपा एमाले वडा कमिटी 2 का अध्यक्ष खगेश्वर अर्याल, नेपाली काङ्ग्रेस वडा कमिटी 2 का उपसभापति डिलबहादुर राणा, महिला तथा बालबालिका सशक्तिकरण केन्द्रका अध्यक्ष बिना थापाले कार्यक्रममा बोल्दै यसअघि पनि विभिन्न समयमा तालिम सञ्चालन भए तापनि कम मानिसले मात्रै व्यवहारमा उतारेको बताउँदै त्यस्तो नगर्न आग्रह गर्नुभएको थियो। कार्यक्रममा प्रशिक्षक ममता बस्याल र कृषि प्राविधिक महेश सिलवालले तालिमको बारेमा जानकारी गराउनु भएको थियो। तालिममा 20 जना परीक्षार्थी सहभागी रहेका छन्। बडिघाट गाउँपालिकामा उद्यमशीलता विकास तालिम सम्पन्न भएको छ। घरेलु तथा साना उद्योग कार्यालय बागलुङ र बडिघाट गाउँपालिकाको सहजीकरणमा तालिम सम्पन्न भएको घरेलु तथा साना उद्योग कार्यालय बागलुङका सूचना अधिकारी विष्णु पौडेलले जानकारी दिनुभएको छ। यसैबीच सोही अवसरमा 45 दिने इलेक्ट्रिसियन तालिमको उद्घाटन समेत गरिएको छ। उद्घाटन कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति बागलुङका उपप्रमुख विष्णु प्रसाद भुसालले उद्यमको विकासबाट रोजगारी सिर्जना गर्दै उत्पादनमा जोडिनु
गर्नुपर्ने बताउनु भएको थियो। भुसालले तालिममा सिकेका कुरा व्यवहारमा पनि उतार्न आग्रह गर्दै तालिममा सहभागी सबैले तालिमका सबै कक्षा लिन आग्रह गर्नुभएको थियो। त्यस्तै गाउँपालिका अध्यक्ष मेहर सिंह पाइजाले उद्यमीहरूलाई सहयोग गर्न स्थानीय सरकार तयार रहेको भन्दै उद्यम विकासमा सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। बर्डिघाट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण सुवेदीले युवाहरूलाई उद्यमी बन्न आग्रह गर्दै सरकार साथमा रहेको जानकारी गराउनु भएको थियो। तालिममा बर्डिघाट गाउँपालिका वडा नम्बर 2बाट 4 जना, वडा नम्बर 5बाट 11 जना, वडा नम्बर 6बाट 4 जना र वडा नम्बर 8बाट 6 जना गरी कुल 25 जनाको सहभागिता रहेको छ। बर्डिघाट गाउँपालिका वडा नम्बर 8 स्थित रणसिंह पोखरी डाँडा भेडीखोर मोटरबाटोको उद्घाटन कार्यक्रम सम्पन्न भएको छ। मोटरबाटोको उद्घाटन गर्दै जिल्ला समन्वय समिति बागलुङका उपप्रमुख विष्णुप्रसाद भुसालले भौतिक विकासको आधारशिला सडक भएको भन्दै सडक पहुँचसँगै स्थानीय उत्पादन वृद्धि गर्दै आर्थिक उपार्जनमा लाग्नुपर्ने बताउनु भएको छ। त्यस्तै बर्डिघाट गाउँपालिकाका प्रमुख मेहर सिंह पाइजाले बर्डिघाट गाउँपालिकामा सडक पूर्वाधारको क्षेत्रमा उल्लेख्य काम भएको भन्दै करिब सबै वडामा कच्ची सडक पुगेको समेत बताउनु भएको छ। र कोरोना महामारीमा थला पर्यो पर्यटन क्षेत्र। पर्यटक नै घरमा थन्किएपछि पर्यटकीय क्षेत्रमा झारपातको रास थियो। दुबो पलाउन थालिसकेको थियो। ससाना बिरुवाले मुना हाल्दै थिए। बर्डिघाट गाउँपालिका वडा नम्बर 5 मा रहेको चमेरे गुफाले पनि कोरोना महामारीको मार बिहोर्यो। लामो समय पर्यटक नदेखिएको गुफामा झण्डै 1 वर्षको अन्तरालपछि अहिले भने केही पर्यटक देखिन थालेका छन्। वडा नम्बर 5 को ग्वालीचौर स्थित सो गुफाको नाम करुण चमेरे गुफा राखेर पर्यटकीय गन्तव्य बनाउने गरी अभियान थालिएको थियो। गाउँपालिकाले समुद्री सतहदेखि 1531 मिटरको उचाइमा रहेको गुफा वरपर भौतिक पूर्वाधार विकास गरिरहेको छ। गुफा परिसरमा पूर्वाधार निर्माणसँगै घुम्न आउने आन्तरिक पर्यटक बढ्न थालेका छन्। गुफाभित्र विभिन्न प्रजातिका चमेरा रहेकाले गुफाको नाम चमेरे गुफा राखिएको वडा अध्यक्ष अर्जुन खरेलले बताउनु भएको छ। उहाँले गुफामा 4 प्रजातिका चमेरा पाइने समेत बताउनु भयो। 150 मिटर भन्दा लामो यो गुफा पछिल्लो पटक भएका केही प्रचार र प्रयासले चर्चामा आउन थालेको छ। कोरोना महामारीपछि यो गुफामा बिस्तारै आन्तरिक पर्यटक देखिन थालेका छन्। लामो प्राकृतिक गुफा र त्यहाँभित्र रहेका मनोरम दृश्यले पर्यटकको मन लोभ्याउने गरेको छ। मध्य पहाडी लोकमार्ग नजिकै रहेको सो गुफा गाउँपालिकाको पर्यटनको मुख्य आधार हो। चमेरे गुफाका लागि गाउँपालिकाले 40 लाख खर्चेको थियो। त्यसको उपलब्धि बिस्तारै देखिन थालेको गाउँपालिकाका अध्यक्ष मेहर सिंह पाइजाले बताउनु भएको छ। पछिल्लो पटक चमेरे गुफामा गण्डकी प्रदेश सरकारको समेत आँखा पुगेको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले पूर्वाधार बनाउन भनेर 20 लाख लगानी गरेको छ। कार्यक्रम बर्डिघाट गतिविधिमा अहिले तपाईँले सुन्नुभयो बर्डिघाट गाउँपालिकाको आयोजना तथा सहजीकरणमा सम्पन्न भएका कार्यक्रमको जानकारी। अब भने लागौं कार्यक्रमको अन्तिम विषयवस्तुतर्फ, जहाँ मैले बर्डिघाट गाउँपालिकाका शिक्षा शाखा प्रमुख प्रकाश बहादुर छेत्रीज्यूसँग कुराकानी गरेको छु। प्रकाशजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद अनिशजी। अहिले यो तेस्रो राष्ट्रपति रणशील प्रतियोगिताहरू पनि सञ्चालन भइरहेको छ। यसको तयारी र यो कसरी सञ्चालन गर्दै हुन्छ यसको बारेमा जानकारी दिनुहोस् न। हामी बर्डिघाट गाउँपालिकामा अहिले यही 2077 चैत 21 गतेदेखि 23 गतेसम्म तेस्रो राष्ट्रपति रणशील प्रतियोगिता सञ्चालन गर्दैछौँ। प्रतियोगिताको चाहिँ चैत्र 21 गते हामी उद्घाटन समारोह गरेर सुरुवात गरेका छौँ। यो प्रतियोगिता बर्डिघाट गाउँपालिकाभित्र कक्षा 9 देखि 12 सम्म सञ्चालित माध्यमिक विद्यालयहरूका विद्यार्थीहरू बिचमा हामीले चाहिँ विभिन्न विधामा खेलहरू सञ्चालन गर्दैछौँ र यो प्रतियोगिता चाहिँ हाम्रो राष्ट्रपति रणशील प्रतियोगिता सञ्चालन निर्देशिका 2070 चौथो संशोधन रहेको छ। त्यही निर्देशिकाको अधीनमा रही त्यो परिधिभित्र रही हामीले सञ्चालन गर्दैछौँ। यसमा विभिन्न विधाहरू रहेका छन्। ती विधाहरूमा चाहिँ विद्यार्थीहरूले आफ्नो क्षमता देखाउनु हुनेछ। बर्डिघाट गाउँपालिकाभित्र 13वटा माध्यमिक विद्यालयहरू छन्। विद्यालयहरूको सक्रिय रूपमा सहभागिता रहेको छ। हामी निर्देशिका बमोजिम नै हामीले स्थानीय तहमा हाम्रो गाउँपालिका अध्यक्ष मेयर सिंह पाइजा ज्यूको अध्यक्षतामा
हाम्रो व्यवस्थापन समिति गठन भएको छ। समितिले विभिन्न समयमा बैठकहरू गरेर व्यवस्थापनको विषयमा चाहिँ सबै व्यवस्थापन मिलाएको छ। हामीले चाहिँ यो प्रतियोगिता बर्डिघाट गाउँपालिकाको वडा नम्बर 2 मा सञ्चालित त्रिभुवन नमुना माध्यमिक विद्यालयको प्राङ्गणमा हामीले सञ्चालन गरिरहेका छौँ र अरू व्यवस्थापनको सम्पूर्ण व्यवस्थापनको जिम्मा हामी त्रिभुवन नमुना माध्यमिक विद्यालयलाई हस्तान्तरण गरेका छौँ। उहाँहरूको व्यवस्थापन उहाँहरूले खटेर व्यवस्थापन राम्रो गर्नुभएको छ। जे होस् उत्साहजनक रूपमा चाहिँ अगाडि बढिरहेको छ कार्यक्रम। अब यो राष्ट्रपति रणशीलभन्दा बाहिरको कुराकानी गरिरहँदाखेरि केही समय अगाडि यो शिक्षक दरबन्दी सँगसँगै विद्यालय समायोजनका कुराहरू पनि उठेका थिए। त्यसको प्रक्रिया कहाँसम्म पुग्यो, के हुँदैछ त्यसबारे पनि जानकारी गराउनुहोस् न। हामी यो प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। हाम्रो बर्डिघाट गाउँपालिकामा दरबन्दी शिक्षक दरबन्दी पुलमा नभएको अवस्था र दरबन्दी थप हुने अवस्थामा छ। हाम्रो प्राथमिक तह, निम्न माध्यमिक तह, माध्यमिक तहका दरबन्दीहरू थप हुने अवस्थामा छ। हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रको लिस्टमै हाम्रो प्राथमिक तहमा 54वटा दरबन्दी, निम्न माध्यमिक तहमा 64वटा र माध्यमिक तहमा 36 गरेर कुल 154 दरबन्दी थप हुने हाम्रो विभागले निकालेको चाहिँ लिस्टमा रहेको छ। र पहिलो चरणमा हाम्रोमा 8वटा शिक्षक दरबन्दी आएको थियो र हामीले हाम्रा केही 8वटा विद्यालयहरूमा त्यो वितरण गरिसकेका छौँ। र फेरि हाम्रो आन्तरिक रूपमा पनि यहाँ चाहिँ भित्र कुनै विद्यालयमा कोही विद्यार्थी सङ्ख्या कम, दरबन्दी बढी भएको अवस्था पनि छ। त्यसलाई पनि हामीले मिलानको कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। विद्यालय समायोजन पनि हामी थोरै अब भौगोलिक रूपमा विकट भएको र एक विद्यालयबाट अर्को विद्यालयमा जान चाहिँ अलिक कठिन भएको अवस्था छ। त्यो हिसाबले विद्यालय अत्यन्तै न्यून विद्यार्थी भएको र बन्द नगरी नहुने विद्यालयलाई हामी अर्कोमा समायोजन गर्ने र त्यहाँ भएका विद्यार्थीहरूलाई आवासीय रूपमा अर्को समायोजित हुने विद्यालयमा बस्ने व्यवस्था गर्ने हाम्रो चाहिँ योजना रहेको छ र यसलाई पनि हामी छिट्टै अगाडि बढाउने प्रक्रियामा छौँ। विद्यालय समायोजन, शिक्षक दरबन्दी सँगसँगै तपाईँले समग्र यो बर्डिघाट गाउँपालिकामा विद्यालय भनौँ न शैक्षिक क्षेत्रको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ? शिक्षा अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। बर्डिघाटको 10वटै वडामा कुल 65वटा सामुदायिक विद्यालय र 3वटा संस्थागत विद्यालयहरू रहेका छन्। यसमा सबभन्दा पहिलो समस्या शिक्षक दरबन्दीकै समस्या छ यहाँ, र यो समस्याको समाधान नभएसम्म यहाँको शैक्षिक गुणस्तरलाई अगाडि बढाउन अलि कठिन पर्ने देखिन्छ। जुन भन्ने कक्षा कोठामा गएर पढाउने शिक्षकहरूकै अभाव भएको कारणले यो अभावलाई हामीले पूर्ति गरेर अगाडि बढ्यौँ भने यहाँ चाहिँ धेरै सम्भावना भएका, धेरै प्रतिभा भएका विद्यार्थीहरू हुनुहुन्छ र हाम्रो शिक्षक साथीहरू पनि धेरै खटेर चाहिँ विद्यालयलाई, यहाँको शैक्षिक गुणस्तरलाई अगाडि बढाउनको लागि सक्रियताका साथ लागिरहनु भएको छ। र यहाँको चाहिँ शिक्षालाई समग्र सुधार गर्नको लागि यहाँ सम्पूर्ण सरकारवाला, यहाँ गाउँपालिका, स्थानीय सरकार लगायत हामी सबैले यसलाई शिक्षा क्षेत्रलाई अलि बढी महत्त्व दिएर शिक्षामा बजेट विनियोजनका कुराहरू लगायतमा अलि बढी बजेट विनियोजन गर्ने र शैक्षिक गुणस्तर अभिवृद्धि कसरी गर्न सकिन्छ र त्यो पक्षमा चाहिँ बढी ध्यान दिएर अगाडि बढ्न सक्यो भने समग्रमा यहाँको शैक्षिक स्थितिलाई माथि उठाउन सकिन्छ। तपाईँले चाहिँ केही शैक्षिक सुधारहरू गर्नुपर्ने, बजेट विनियोजनहरू गर्नुपर्ने भन्ने कुरा उल्लेख गर्दै गर्दा यो आर्थिक वर्षमा शैक्षिक क्षेत्रको लागि भनेर के कार्यक्रमको लागि बजेट विनियोजन भएका थिए, ती कार्यक्रमहरू कहाँसम्म पुगे त? हाम्रो सशर्त अनुदान हाम्रो बर्डिघाटमा शिक्षा तर्फ चाहिँ झन्डै करिब 21 करोडको बजेट रहेको छ, जसमा 14 करोड शिक्षक कर्मचारीहरूको तलब को लागि छ भने बाँकी अन्य क्रियाकलापको लागि भनेर चाहिँ बजेट रहेको छ। ती सम्पूर्ण कार्यक्रमहरू जो विद्यालयहरूमा आइसिटी व्यवस्थापनको लागि, पुस्तकालय व्यवस्थापन, त्यस्तै गरी साइन्स ल्याब व्यवस्थापन, विद्यार्थीहरूका लागि छात्रवृत्ति लगायत विद्यालयका अन्य सुविधा विस्तारको लागि ती कार्यक्रमहरू अगाडि बढेका छन्। त्यस्तै बर्डिघाट गाउँपालिकाले शिक्षालाई भनेर अहिले 50 लाख बजेट विनियोजन गरेको छ। त्यसमा चाहिँ हामीले विभिन्न शीर्षकमा त्यो बजेट विनियोजन भएको छ। केही चाहिँ बजेट विद्यालयको चाहिँ भौतिक सुधारको लागि छ भने
केही बजेट चाहिँ शैक्षिक गुणस्तरलाई फोकस गरेर रहेको छ। जस्तै यसमा चाहिँ विद्यार्थीहरूको प्रतिभा पहिचानको लागि अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन गर्ने, त्यस्तै शिक्षकहरूलाई तालिम दिने, त्यस्तै अरू विद्यालयमा चाहिँ स्वास्थ्य सुरक्षा मापदण्ड अपनाउनको लागि भनेर, अनि त्यस्तै उत्कृष्ट विद्यार्थीहरूलाई छात्रवृत्ति, विद्यालयलाई शिक्षकहरूलाई सम्मान गर्ने लगायतका शीर्षकहरूमा बजेट विनियोजन भएको छ र त्यो बजेट कार्यान्वयन अगाडि बढेको छ। यो त तपाईँले यो चालु आर्थिक वर्षको विषयमा चाहिँ जानकारी गराउनु। अब आउँदै गरेको नयाँ आर्थिक वर्षको लागि चाहिँ शैक्षिक क्षेत्रको लागि कस्ता केही नयाँ योजना केही थप गर्दै हुनुहुन्छ कि के छ? नयाँ छन्, अब गर्नुपर्ने चाहिँ धेरै छ। शैक्षिक सुधारको लागि हाम्रो नेपाल सरकार राज्य स्तरबाटै पनि यो शिक्षालाई अलि बढी महत्त्व दिएर शिक्षा नसुध्रेसम्म अन्य क्षेत्र सुध्रन सक्दैन। देशमा चाहिँ नागरिकहरू शिक्षित भए, नागरिकको चाहिँ चेतना स्तर वृद्धि गर्न सकियो, बौद्धिक विकास गर्न सकियो, दक्ष जनशक्ति उत्पादन गर्न सकियो भने नै देश विकास हुने हो। त्यसकारण तीनवटै सरकारले चाहिँ शिक्षालाई चाहिँ अलि बढी महत्त्व दिएर नै अगाडि बढ्नुपर्ने हुन्छ। यसमा चाहिँ विशेष योजनाहरू आउनुपर्ने हुन्छ। हामी स्थानीय सरकारमा पनि रहेर विद्यालयहरूमा भएका समस्या पहिचान गर्ने अथवा यहाँको चाहिँ शैक्षिक गुणस्तरलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर हामी लागिराखेकै अवस्था छ। सोही अनुसार बजेट पनि शिक्षामा अलिक बढी छुट्याएर आगामी वर्षहरूमा चाहिँ नयाँ नयाँ प्याकेजहरू ल्याउने, जस्तो विद्यालयहरूलाई चाहिँ प्रविधि मैत्री बनाउने लगायत नयाँ टेक्निक अगाडि ल्याउने, त्यस्तै हाम्रा शिक्षक साथीहरूलाई तालिमहरू दिने, अब विद्यालयमा सक्रिय भएर चाहिँ अगाडि बढ्ने वातावरण सिर्जना गर्ने, उहाँहरूको मनोबल उच्च गराउने, अनि नयाँ केही स्थानीय पाठ्यक्रमहरू निर्माण गरेर अगाडि बढ्ने हाम्रो योजना रहेको छ। तपाईँले स्थानीय पाठ्यक्रम भनेर जोडिरहँदा मैले पनि त्यही प्रसङ्ग कोटाउँदै थिएँ। अन्यत्र क्षेत्रमा स्थानीय पाठ्यक्रम निर्माण गरेर पनि त्यो लागुको चरणमा चाहिँ गइसकेको छ। बडिघाट गाउँपालिकामा स्थानीय पाठ्यक्रमको निर्माणको अवस्था चाहिँ कस्तो छ? हामी यसमा अगाडि बढ्ने क्रममा छौँ। अब स्थानीय पाठ्यक्रम थोरै अब यहाँको चाहिँ परिवेशलाई चाहिँ मूल्याङ्कन गर्दै हामी अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने हाम्रो छलफल अगाडि बढेको छ। कतिपय अब हामी जनप्रतिनिधि, कर्मचारी लगायत यहाँका सम्बद्ध सबै सरोकारवालाहरू, यहाँको चाहिँ शिक्षित वर्ग, मजदुर, किसान लगायत सम्पूर्ण पक्षसँग हामी एकचोटि परामर्श गर्दैछौँ र सबैको चाहिँ राय सल्लाह सुझाव लिएर हामी स्थानीय पाठ्यक्रम निर्माण लगायतका गतिविधिहरूलाई अगाडि बढाएर हामी लाग्दैछौँ। अब शिक्षा क्षेत्रलाई भनौँ न, धेरैवटा अध्यक्षहरूले चाहिँ होइन हामी शिक्षा क्षेत्रको लागि बजेट माग गरिरहेका छौँ, सम्बोधन भएन भन्ने कुरा पनि छन् र कुनै कुनै स्थानीय बाल विकास केन्द्रहरू पनि जुन सञ्चालन भइरहेका छन् त्यहाँ पनि शिक्षा शाखाले हेरेन भन्ने विषयहरू पनि छन्। त्यसमा चाहिँ बाल विकास केन्द्रको हकमा चाहिँ कसरी चाहिँ हेरिराख्नु भएको छ? यो हाम्रो विद्यालय को जगको रूपमा रहेको छ बाल विकास केन्द्र। अब तल्ला 1 कक्षा 2 कक्षा यी कक्षाहरूलाई राम्रो व्यवस्थित गर्न सकियो, यहाँ चाहिँ अध्यापन गराउने शिक्षक साथीहरूको मनोबल उच्च राख्न सकियो भने नै विद्यार्थीको राम्रो जग बस्छ र त्यही अनुसार चाहिँ अन्य माथि उच्च शिक्षा चाहिँ राम्रोसँग उहाँहरूले चाहिँ हासिल गर्न सक्नुहुन्छ। अब हाम्रोमा सरकारी स्वीकृत प्राप्त 51वटा बाल विकास केन्द्रहरू रहेका छन्। उहाँहरूलाई राज्यले जे पारिश्रमिक तोकेको छ त्यही पारिश्रमिकमै उहाँहरूले काम गरिराख्नु भएको छ। त्यो अत्यन्तै न्यून पारिश्रमिक हो। उहाँहरूलाई केन्द्र सरकारले पनि राम्रो उचित श्रमअनुसारको चाहिँ पारिश्रमिकको व्यवस्था गरिदियोस् भन्ने नै हाम्रो चाहिँ अपेक्षा रहेको छ। र स्थानीय सरकारबाट पनि हामीले विभिन्न समयमा विभिन्न पहलहरू गरेका छौँ। तैपनि हाम्रो बडिघाटको पनि बजेट विनियोजनको क्रममा पनि अब विभिन्न पूर्वाधार निर्माण लगायत बाटोघाटोमा अलि बढी अब महत्त्व दिएर त्यता चाहिँ बजेट अलि बढी विनियोजन भएको छ र यता चाहिँ बजेट छुट्याउनको लागि पनि अब स्थानीय सरकारसँग पनि पर्याप्त बजेट नभएको, यहाँको आन्तरिक आय स्रोत अलिक कम भएको कारणले हामी त्यता बजेट छुट्याउन नसकिरहेको अवस्था छ। अब शिक्षातिर अलिक बढी बजेट छुट्याउने हाम्रा बाल विकास कार्यकर्ताहरूलाई पनि थप केही बजेटको व्यवस्था गर्ने हामी सोचमा छौँ। यो अत्यन्तै आवश्यक छ र निजी स्रोतमा समुदायले सञ्चालन गरेका बाल विकास केन्द्रहरू पनि छन्। उहाँहरूले चाहिँ बडो दुःखका साथ, कष्टका साथ ती
बाल विकास केन्द्र सञ्चालन गर्नुभएको छ उहाँहरूलाई पनि हामीले चाहिँ उचित व्यवस्थापन गर्ने हामी योजनामा छौँ। बाल विकास केन्द्रको लागि भनेर चाहिँ केही बजेट चाहिँ जस्तो प्रति विद्यार्थी 500 को दरले अब कक्षा कोठामा बाल विकास कक्षाहरूमा चाहिँ सामग्री व्यवस्थापनहरू गर्न भनेर चाहिँ वर्षेनी हामी त्यो बजेट चाहिँ हामीले विद्यालयहरूमा चाहिँ निकासा दिन्छौँ। अन्य चाहिँ त्यस्तो थप व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन। अब त्यही बजेटबाट चाहिँ उहाँहरूले चाहिँ व्यवस्थापन गर्नुहोस् भन्ने हाम्रो रहेको छ र जहाँसम्म यो सामग्री व्यवस्थापन लगायत एउटा तल्ला कक्षाहरूलाई चाहिँ थोरै छापामय कक्षा कोठाहरू बनाउने, विद्यार्थीहरूलाई उचित तरिकाको चाहिँ बस्ने र रमाई पढ्ने वातावरण बनाउनको लागि हामीले आगामी वर्षदेखि चाहिँ केही बजेटको व्यवस्थापन गरेर चाहिँ हामी अगाडि बढ्छौँ। यो शैक्षिक सामग्री विद्यालय व्यवस्थापन सँगसँगै अब यो स्थानीय पालिकाहरूमा यो 1-5 को विद्यार्थीहरूलाई खाजाको कार्यक्रम पनि सम्भवतः सुरुवात भइसकेको छ। बडिघाट गाउँपालिकामा कति विद्यालयमा त्यो कार्यक्रम सञ्चालन भइरहेको छ? हाम्रो बडिघाटमा सञ्चालित 65वटै सामुदायिक विद्यालयहरूमा बाल विकासदेखि कक्षा 5 सम्म यो नेपाल सरकारले चाहिँ दिवा खाजाको व्यवस्था गरेको छ। यसको लागि अब सङ्घीय सरकारबाटै चाहिँ सशक्त अनुदान बजेट व्यवस्थापन भएको छ र हामीले पहिला त विद्यालयहरू अब चल्न नसकेको कोभिडको कारण चल्न नसकेको अवस्था थियो र विद्यालयहरू सुचारू भएपछि यो खाजाको कार्यक्रमहरू सञ्चालन भएको छ। हामीले सबै विद्यालयहरूमा खाजा कार्यक्रमलाई अगाडि बढाउनु होला भनेका छौँ र व्यवस्थापन समितिको निर्णयसहित खाजा साप्ताहिक लिस्ट बनाएर जङ्क फुड बाहेक अत्यन्तै विद्यार्थीको लागि स्वास्थ्यमा असर नपुर्याउने पौष्टिक आहारयुक्त पोसिलो प्रोटिनयुक्त विद्यार्थीको चाहिँ स्वास्थ्यलाई हित गर्ने खाजाहरू खुवाउनको लागि हामीले विद्यालयहरूलाई सूचना गरेका छौँ र त्यही अनुसार हामीले अनुगमन पनि गरिरहेका छौँ। एकदमै राम्रो प्रभाव रहेको छ यो खाजा कार्यक्रम, दिवा खाजा कार्यक्रमको। विद्यार्थीहरू नियमित हुने अनि जस्तो कहिले विद्यालय भर्ना नभएका विद्यार्थीहरू पनि खाजाको व्यवस्थापन भएपछि विद्यार्थीहरू विद्यालयमा उपस्थित हुने र पढाइमा चाहिँ राम्रो चाहिँ यसले प्रभाव पारेको र विद्यार्थीहरू उत्साहित भएको, नियमित भएको, यो चाहिँ राम्रो हुँदै गएको हामीले महसुस गरेका छौँ। अब हामी बडिघाट गतिविधिको कुराकानीको अन्तिम तर्फमा छौँ। यति बेला बडिघाट गाउँपालिकाका शिक्षा शाखा प्रमुख प्रकाश बहादुर छेत्रीज्यू हुनुहुन्छ। अब कार्यक्रमको अन्तिममा शिक्षासँग सम्बन्धित व्यक्तिहरू, शिक्षामा लाग्नुभएका र शिक्षासँग सहकार्य गर्नुभएका व्यक्तिहरूलाई कार्यक्रमको अन्तिममा केही भन्नुपर्ने, केही सूचना प्रवाह गर्नुपर्ने केही छ कि? हजुर, यो म के भन्न चाहन्छु भने शिक्षा क्षेत्र अत्यन्तै महत्त्वपूर्ण क्षेत्र हो। शिक्षाको क्षेत्रको विकास भएन भने अरू विकास भएर मात्रै त्यसले कुनै अर्थ राख्दैन। मानिस चेतनशील भयो र मानिसको चेतनाको विकास गर्न सकियो भने मात्रै अन्य सबै क्षेत्र सुध्रन्छ, अरू सभ्य समाज निर्माण गर्नको लागि सहयोग पुग्दछ। अब यसको चाहिँ विकासको लागि शिक्षा क्षेत्रलाई चाहिँ सही ढङ्गले अगाडि बढाउनको लागि हामी सम्पूर्ण सम्बद्ध सरकारवाला सबै खट्नुपर्ने हुन्छ। स्थानीय सरकारको ध्यान यसमा विशेष जानपर्छ, त्यसमा हामी प्रतिबद्ध छौँ र यो क्षेत्रसँग सम्बद्ध आम अभिभावकज्यूहरू, शिक्षक साथीहरू लगायत यहाँका शिक्षाप्रेमी बुद्धिजीवी महानुभावहरूले यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि अत्यन्तै चिन्तनशील र गम्भीर जिम्मेवार हुनुपर्छ। विशेष गरेर अझै हाम्रो कक्षा कोठामा शैक्षिक गुणस्तरको लागि खट्ने भनेको हाम्रा शिक्षक साथीहरू विद्यार्थीसँग प्रत्यक्ष संलग्न हुनुहुन्छ। उहाँहरूले इमान्दारिताका साथ आफ्नो गतिविधिहरूलाई, आफ्ना शैक्षिक क्रियाकलापहरूलाई अगाडि बढाइदिनु भयो भने शैक्षिक गुणस्तर अभिवृद्धि गर्न कठिन छैन, सहज गर्न सकिन्छ। अरू पक्षहरू जो अभिभावकको पनि भूमिका हुन्छ, स्थानीय सरकारको भूमिका रहन्छ, विद्यार्थीको भूमिका हुन्छ, सबैको आफ्नै भूमिका छ। तैपनि हाम्रो शिक्षक साथीहरूकै हातमा धेरै कुरा रहेको छ। अरू हामी शैक्षिक गुणस्तरलाई अगाडि बढाउनको लागि के गर्नुपर्छ तयारी छौँ। यो बडिघाट गतिविधिमा कुरा गरिरहँदा सम्पूर्ण शिक्षाप्रेमी, शिक्षासँग सम्बद्ध आम महानुभावहरूलाई यो बडिघाटको शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि, यहाँको शिक्षालाई सुधार्नको लागि सम्पूर्ण पक्षहरू एकजुट भएर, एकमत भएर लागियो भने यहाँको गुणस्तरलाई
माथि बढाउन सकिन्छ। शिक्षा क्षेत्रमा चाहिँ राजनीति प्रवेश गर्न हुँदैन, यो पवित्र क्षेत्र हो। जब राजनीति छिर्छ शिक्षा क्षेत्रमा, राजनीतिक आग्रह पूर्वाग्रह हुन थाल्छ, त्यसले चाहिँ शिक्षालाई तहस नहस बनाउँछ। विद्यालयहरूमा पनि शिक्षकहरू लगायत कसैले पनि यो राजनीतिक दृष्टिकोणबाट हेर्न हुँदैन। त्यो कुरा मनन गरेर राम्रो तरिकाले चाहिँ अगाडि बढाउनु पर्छ भन्ने मनसाय राखेर हामी अगाडि बढ्यौँ भने यहाँको गुणस्तरलाई अभिवृद्धि गर्न सकिन्छ। यहीँ हाम्रै गाउँठाउँमा गुणस्तरीय शिक्षा वृद्धि गर्न सकिन्छ। म सबैलाई यहाँको चाहिँ शैक्षिक गुणस्तरलाई उकास्नको लागि सबै चिन्तनशील हुन र सबै पक्षलाई लाग्नको लागि हार्दिक अपिल गर्न चाहन्छु। हुन्छ प्रकाशजी, तपाईँले संवादको लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई रेडियो सारथीमा मेरो विचार राख्ने मौका दिनुभयो। म रेडियो सारथी र तपाईँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। श्रोता, बर्डिघाट गाउँपालिकाका शिक्षा शाखा प्रमुख प्रकाश बहादुर छेत्रीज्यूसँग गरिएको कुराकानीसँगै हामी बर्डिघाट गतिविधिको अन्त्यमा आइसकेका छौँ। बर्डिघाट गाउँपालिकाको सहयोगमा रेडियो सारथीले उत्पादन गर्ने बर्डिघाट गतिविधि रेडियो सारथीसँगै बुर्तिवाङ स्थित सामुदायिक रेडियो परिवर्तनबाट पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव सल्लाह दिन नभुल्नुहोला। जसको लागि रेडियो सारथीको फोन नम्बर 079969590 मा फोन, रेडियो सारथी @gmail.com मा मेल, हाम्रो सामाजिक सञ्जाल फेसबुकमा रेडियो सारथी सर्च गरी म्यासेज पनि गर्न सक्नुहुन्छ। साथै रेडियो सारथी 107.4 मेगाहर्ज खरबाङ बागलुङमा पनि पत्रचार गर्न नभुल्नुहोला। ल त श्रोता, यतिन्जेलसम्म कार्यक्रम सुन्नु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम बर्डिघाट गतिविधिको 83औं अङ्कबाट कार्यक्रम उत्पादनमा साथ दिनुहुने रेडियो सारथीका स्टेसन म्यानेजर कमल पौडेलसँगै प्रविधि कक्षका साथी तिलक मगर र म कार्यक्रम प्रस्तुता अनिश पाठक पनि एकैसाथ बिदा चाहन्छौँ। नमस्ते।